हेलो एन्ड वेलकम एभ्री वान. सबैलाई हाम्रो यो अडिबल डायरी पडकास्टको एपिसोड टूमा स्वागत छ. म तपाईँहरूको होस्ट विवास एन्ड आई हेभ अगेन रकिन दाई एज माई को होस्ट आजको एपिसोडको लागि. आजको एपिसोडको टपिकमा लाग्नु अघि आई वुड लाइक टु थ्याङ्क एभ्री वान जो जसले हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई पहिलो एपिसोड हेरेर फिडब्याक दिनुभयो होइन. यदि कसैले हेर्नु भएको छैन भने प्लिज गो हेयर एन्ड वाच आवर फर्स्ट एपिसोड. And anyone that watched our first episode and हामीलाई लाइक सब्सक्राइब गरिदिनु भएकोमा सबैलाई थ्याङ्क यू भेरी मच. अब ढिलो नगरिकन आजको टपिकतिर लाग्ने. लेट्स गो. अलराइट, सो आजको टपिक चाहिँ विल बी टकिङ अबाउट इनिसियल च्यालेन्जेस. हामी जस्तो इन्टरनेसनल स्टुडेन्टहरूले युएसमा आएपछिको के कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्छौँ होइन. इट डजन्ट मिन कि दुःख पाएको अथवा नेगेटिभ सेन्समा मात्र होइन, तर यहाँको लाइफस्टाइल यहाँको सबै कुरामा एडप्ट गर्न हामीलाई के च्यालेन्जेसहरू भएको थियो. आई थिङ्क त्यही भएर त्यही सुरु गर्छौँ. सो लेट्स स्टार्ट होइन. बेसिकली भन्नुपर्दाखेरि चाहिँ अस्ति यहाँ आउनु अगाडिसम्म कुरा भएर थियो, अब चाहिँ यहाँ आएपछि के कुराहरू चाहिँ नौलो लाग्यो हामीलाई. त्यही कुराहरू. सो तपाईँ स्टार्ट गर्ने, म स्टार्ट गर्ने. भन न तिमी अब यता बोलिसकेपछि. सो सबैले कुरा गर्छ नि कल्चरल सक भनेर. अब त्यो चाहिँ खासै मलाई के हुन्छ के हो त्यस्तो लागेको थिएन, तर बिस्तारै रियलाइज हुँदै गयो कि सर्टेन कुरा इज डिफ्रेन्ट के. जस्तै अब बाटोमा हिँडिरहेको बेलामा मान्छे दे जस्ट ऱ्यान्डमली स्माइल हेर्थ्यो होइन, हे वाट्सअप भनेर भन्छ होइन. अनि मलाई त वाट्सअप भन्दाखेरि के भन्ने रिप्लाई के त्यसको रेस्पोन्स के दिनु पनि थाहा छैन क्या. हुन्छ रे अब के छ भन्दा ठिक छ भन्ने. वाट्सअप भन्दाखेरि अब मलाई वाट्सअप भनेको के छ भन्दालाई क्याजुअलमा के छ भनेको जस्तै थाहा छैन क्या. अनि एउटा अर्को ऊ भन्थ्यो क्या, एउटा साथी थियो होइन, उसले चाहिँ के अरे वाट डु यु नो भन्थ्यो क्या, हे वाट डु यु नो भन्थ्यो क्या होइन. लाइक के थाहा छ तिमीलाई यहाँ के रेस्पोन्स दिने त्यसको. अहिले पो थाहा आउँदाखेरि लाइक के भइरहेको छ वाट्सअपै भनेर चाहिँ त्यो पनि भन्ने थाहा भएन फर्स्ट फर्स्टमा आउँदाखेरि क्या. अनि एक दिन बाटोमा हिँडिरहेको थिएँ है, फर्स्ट टाइम कलेज जाँदाको मेरो फर्स्ट दिन किकिङ बोर्डमा बस्थेँ, त्यहाँबाट हिँड्दै जाँदै थिएँ है. अनि एउटा खैरे उताबाट आइरहेको थिएँ अनि आफ्नै पालामा हिँड्दै थिएँ अनि यस्तो गरेर गएँ क्या. म त चिने हो कि केही यसको केही बिगार्दै कि जस्तो लाग्ने क्या मनमा होइन. अब लाइक एक्सपेक्टै गरिँदैन नि त हामी त युजली नेपालमा त चिन्ने मान्छेलाई है के छ भने हातसाथ मिला होइन. अर्को कुरा हात मिलाउनेमा अर्को कुरा चाहिँ यहाँ युजली लाइक अफिसियल कामहरूमा भेट्दाखेरि हात मिलाइन्छ होइन. युजली साथीहरूलाई भेट्दाखेरि त्यो त हात मिलाउने, नेपालमा त के छ यार अनि हातसाथ मिलाउनु गयो अङ्गालै मारिन्छ. अङ्गालै मारिन्छ. यहाँ चाहिँ टचलाई अलिकति त्यो स्पेस चाहिँ अलिकति दिनुपर्ने पर्सनल. पहिला फिल फर्स्टमा आउँदाखेरि फिल भएको होइन. त्यो फर्स्टमा हुँदा इनिसियल फर्स्टले 6 to 8 months भनौँ न होइन. त्यतिखेर तिमीले त्यो अघि वाट्सएपको कुरा गर्दै त्यसमा एउटा सानो कुरा जोडिहाल्छ क्या. भन्नु न अनि के भएको थियो होइन. मैले अब पहिला फर्स्ट फर्स्ट आउँदाखेरि यो सुनेको कुरा हो क्या. आई थिङ्क ग्रेजुएसन हो कि केमा प्यारेन्ट्स आएछ अरे क्या होइन. अनि सँगै अब यहीँ बस्नुभयो होइन. अब ग्रेजुएसनको लागि भने आउनुभयो बस्नुभयो. त्यसपछि अनि बिस्तारै बाटोमा हिँडिरहेको थिएँ अरे. अनि अब यताको त्यस्तै भनौँ न यहीँको मान्छेहरूले बाटोमा बुवा र छोरा हिँडिरहेको बेलामा अनि सबैले हुन्छ नि ग्रिट गरेर गएर क्या छोरालाई क्या. अनि अब पुरै घुमेर आयो होइन. अनि मनमनले चाहिँ उसको बुवालाई चाहिँ लागिरहेको अरे क्या. अनि कोठामा आएपछि अनि भने अरे क्या. भन्दाखेरि चाहिँ छोरा तिमी त पपुलर रहेछ सबैले तिमीलाई सोध्छ अरे. त्यो एउटा चाहिँ फनी इन्सिडेन्ट थियो क्या त्यतिखेरको. कसलाई भएको थियो तपाईँलाई कि होइन. मलाई भएन काम मेरो सुन्नुहोस् भएको छैन. ओके त्यतिखेर त्यस्तो भएको थियो त्यही. लाइक त्यो हामीले यत्तिकै सुन्दाखेरि इट डजन्ट मेक सेन्स अथवा त्यो क्याजुअल हो जस्तो लाग्छ होइन. तर हुनी फेस इट नि फर्स्ट टाइम मान्छे यत्तिकै बाटोमा हिँड्न छ हाँसिदिन्छ होइन. के जिपर पो खुल्ला छ कि जस्तो लाग्ने होइन. अब के भएको छ कि जस्तो लाग्ने. अनि चिन्दै नचिन्ने मान्छे है हाउ यु डुइङ गर्छ. राम्रो हो नि त राम्रो. अहिले आएर थाहा हुन्छ कि दे आर भेरी पोलाइट क्या. किनभने इट मेक्स यु कम्फर्टेबल नि त होइन. अब हामी जस्तो फर्स्ट फर्स्टमा आइरहेको छ अकवर्डनेसमा हिँडिरहेको हुन्छ एक्लै होइन. बाटोमा स्कुल गएर हुन्छ क्लास गएर हुन्छ द्याट मेक्स यु फिल लिटल बिट कम्फर्टेबल जस्तो पनि लाग्छ होइन. त्यही त त्यो अघि टचको कुरा अरे होइन. मलाई पनि एकदम भएको थियो कि अब नेपालमा अब सबैजना साथीहरू दुइटै हातमा होइन यसरी अङ्गालो मारेर हिँड्ने बानी. अनि यहाँ त अब त्यो एकदम सेन्सिटिभ कुरा हो नि त. अनि लाइक अर्कै सोचिन्छ नि त होइन. आइम नट सेइङ लाइक त्यो अर्को नराम्रो होइन, बट स्टिल त्यो सिधै त्यो सोचिदिने. अनि त्यसले चाहिँ अलिकति अचम्म लाग्थ्यो, तर बिस्तारै बानी त होइन. एक दुईचोटि त्यो थाहा हुन थालेपछि बानी नै हो. अनि त्यस्तै कल्चरल सकियो कुराहरू. अर्को कुरा चाहिँ दाइ म एकदिन एकजना अमेरिकन साथी घर गएको होइन. उसले लिड गरेर थियो आऊ भित्र भनेर ढौसो खोलेर ऊ गयो सिन्सीभित्र.
म चाहिँ ढो खोलेँ अनि टक्क लगाएर जुत्ता सुत्ता खोलेर मिलाएर अनि सुइँसी भित्र छिरेँ क्या। अनि मलाई त्यसले यस्तो पछाडि फर्की हेरिरहेँ क्या। अनि त्यसलाई हेर्दै म गएँ अनि वाट्स रङ विथ द ड्युड भनेर भने क्या। अनि मैले त्यतिखेर बुझेन अनि वाट ह्यापन भनेर सोधेँ होइन, अनि किन जुत्ता खोलेको भनेर भने क्या उसले मलाई। अनि यसो हेरेर त उनीहरू सबैजना त जुत्ता लगाएर भित्रसम्म भिन्दो रहेछ है। अब आई ह्याड नो आइडिया कि त्यो, अब आई डोन्ट थिङ्क हि फेल्ट इट रुड, तर हुन्छ नि उसलाई नयाँ लाग्यो क्या। अब अहिले त के गर्छ, एभ्री टाइम मेरो घरमा आउँदाखेरि जुत्ता बाहिरै खोल्छ उसले होइन, आई ओपन माई सुज आउँछ के गर्ने भन्छ क्या, एउटा लाइक रमाइलो भन्नु। आई थिङ्क त्यो त्यो एजियनमा नै उसमा गनिन्छ क्या अरे, लाइक एजियाको मात्र कल्चरमा त्यस्तो हुन्छ क्या अरे मैले चाहिँ। तर त्यो चाहिँ अनौठो कुरा, फर्स्टमा त्यो भयो अनि त्यसपछि लाइक फलोअप गर्दाखेरि तिमीलाई सुरुमा लाइक गाह्रो भएको है यहाँ स्कुलमा आउने बित्तिकै, तिमीलाई बोलीचालीमा कति गाह्रो भयो? धेरै गाह्रो भयो, धेरै गाह्रो। इट्स नट कि मैले इङ्ग्लिस नबुझ्ने अथवा इङ्ग्लिस नआउने होइन, हामी त युजली बच्चैदेखि बोर्ड इङ्ग्लिसमा पढाइ हुन्छ होइन, तर एउटा के हुँदो रहेछ भने जुन एउटा हामीले एक्सेन्ट सुन्दै आएको हुन्छ नेपालमा होइन, दोज आर अल हाम्रै आफ्नै एक्सेन्ट हो क्या होइन, नेपाली एक्सेन्ट भनौँ न, इङ्ग्लिसमा नेपाली एक्सेन्ट भनौँ न होइन, अनि सर्टेन वर्ड्सहरू प्रन, अब त्यसमाथि हामीले ब्रिटिस इङ्ग्लिस सिक्या हुन्छ होइन, अनि सर्टेन कुराहरू इट्स डिफ्रेन्ट, जस्तै हाम्रो त्यो मेट्रिक्सहरू हुन्छ नि, मेजरमेन्ट सिस्टमहरू लाइक केजीमा नापिरहेको हुन्छ हामीले होइन, कति किलो कति मिटर कति किलोमिटर, यहाँ सबै माइल पाउन्डहरू पाउन्ड भयो होइन, त्यो भयो एउटा। अर्को कुरा चाहिँ प्रोनाउन्सिएसनमा चाहिँ हल्का गाह्रो भयो मलाई। फर्स्ट एउटा क्लास याद छ कि मेरो म्याथ क्लासमा एल्जेब्रा क्लास थियो होइन, प्रोफेसरले के भने बुझ्दै नबुझ्ने, किन नबुझ्ने भने एक त उसको एक्सेन्ट अमेरिकन एक्सेन्ट भयो, अर्को कुरा उसको दारीले पुरै मुख छोपेछ क्या, अनि त्यो लिप रिड पनि गर्न नसक्ने होइन, त्यो त्यस्तो मात्र होइन, अनि लाइक एकदमै गाह्रो भएको थियो मलाई त्यो त्यो एउटा क्लास चाहिँ। त्यही हो अब ल्याङ्ग्वेजमा चाहिँ त्यस त्यस्तो टाइपको हल्का गाह्रो। आई थिङ्क मोर लाइक यस्तो हुन्थ्यो क्या अरे, अब तिमीले भने जस्तै इङ्ग्लिस त पहिल्यैदेखि लेख्दै आएको, बोलीचालीमा त्यस्तो ऊ नभए पनि लेख्नु त लेख्दै आएको लेख्दा छ नि त होइन, तर कस्तो हुन्थ्यो भने यहाँको स्ल्याङ छुट्टी छ नि त होइन, ओ यहाँको त इङ्ग्लिस इङ्ग्लिसै हेर्ने खास भने क्या फर्स्टमा क्या है, नो अफेन्स होइन, बट यहाँ ओक्लाहोमाको यो ओक्लाहोमाको हलिउड हो नि यो पनि यो ठाउँ त भन्नाले लाइक जस्तो एलएको हलिउड भने जस्तै ओक्लाहोमाको त हलिउड हो नि एडमन्ड भन्ने होइन, डेभलप भएको ठाउँ त, बट एनिवेज अनि यहाँको इङ्ग्लिस इङ्ग्लिस जस्तै होइन जस्तो लाग्छ कि सुरुमा क्या, किनभने एकदमै त्यो स्वालो गर्ने क्या बिच बिचमा त्यो वर्डहरू क्या, यत्तिकै बोल्दिने होइन, अनि त्यो सर्ट फर्महरू छुट्टै कुरा भयो त्यो त्यो पनि होइन क्या, बोल्दा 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 एक दुईवटा वर्ड त ल कतिखेर के भन्यो अहिले भने स्वालो गरिदिने, अनि त्यो भएको भएर हामीलाई चाहिँ के गाह्रो भएको थियो, मलाई चाहिँ के गाह्रो भएको थियो भने आई नो हाउ टु पुट वर्ड्स टुगेदर होइन, बट इट वुड टेक टाइम फर मी क्या, लाइक अब के भन्न खोज्दाखेरि दिमागमा कुरा आइसकेको हुन्थ्यो, बट यहाँको अनुसार त्यो एक दुईचोटि त पहिला भनेको पनि हो तर नबुझेपछि ओके अब मैले कसरी उ गर्दाखेरि चाहिँ भन्नुपर्ने हो होइन यिनीहरूले बुझ्ला जस्तो लाग्थ्यो क्या। अनि त्यसको लागि चाहिँ जस्तै फोनहरूमा क्या त नेपाली कुनै एउटा टेक्स्ट लेख्दाखेरि नेपाली वर्ड टाइप गऱ्यो भने अटोमेटिकली अटो करेक्ट गरिदिन्छ नि त, बट नेक्स्ट टाइम तिमीले त्यही टाइप गऱ्यो भने करेक्ट गर्दैन, लर्न गर्छ नि। आई थिङ्क यो पनि प्रोसेस त्यस्तै नै भयो क्या मेरो मेरोलाई चाहिँ, सुन्दा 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 आफ्टर मेबी 5-6 इयर्स अनि बल्ल एक्ज्याक्टली हुन्छ नि आफूले के भन्न खोजेको अनि एक्सप्रेस गर्न सक्यो, एक्सप्रेसनमा चाहिँ निकै नै गाह्रो भएको थियो क्या सुरु सुरुमा। आई थिङ्क त्यो मसल मेमोरी मलाई चाहिँ अझै पनि लाइक गाह्रो हुन्छ भने, अल्सो लाइक एभ्री टाइम हामीले आफ्नो एक्सप्रेस केही गरेर हुन्छ नि लिङ्ग्विस्टिक एक्सप्रेसनमा त माइन्डमा त हामीले पहिला नेपालीमा सोच्छ इङ्ग्लिसमा ट्रान्सलेट गर्छ अनि भन्ने हो नि त होइन, लाइक देयर इज स्टिल लट अफ गोइङ लट अफ थिङ्स गोइङ अन एज लङ एज कि बोल्दा बोल्दा लाइक प्र्याक्टिस नभएसम्म हो, यही कुरा खास गलत रहेछ क्या, हामीले युजली सोच्न नै त्यो हामीले आई डोन्ट नो प्रोसेस फास्ट भयो भने हामीले सोच्न नै इङ्ग्लिसमा सोध्नुपर्छ भन्छ क्या, हामीले के गरी कुनै ल्याङ्ग्वेजमा गर्न लाग्छ भने सिक्न लाग्छ भने हामीले त्यो नेपालीमा सोचेर त्यसलाई कन्भर्ट गरेर गर्दाखेरि इट्स गन टेक टाइम होइन स्लो हुन्छ, तर तिमीले ह्याबिट नै अलरेडी इङ्ग्लिसमा नै हुन्छ नि यो भित्रभित्र मर्मनाउने पनि अलिकति हुन्छ नि सोच्ने पनि सोच्ने नै इङ्ग्लिसमा गऱ्यो भने चाहिँ देन इट्स गन हेल्प रहेछ क्या, अनि आई थिङ्क इट डज, मैले त्यो पढेको हो कता होइन, हुन त्यस्तो पढ्ने मान्छे तर पनि कता पढेको थिएँ मैले, आई थिङ्क ट्राई गर्नु पर्ला होइन, ट्राई गरेर। अलराइट, केही अरू तपाईँलाई कल्चरल सक केही थियो तपाईँको एक्सपिरियन्समा? कल्चरल सक त्यही हो त्यो स्पेसको कुरा नै थियो त्यो है। अलराइट, एनिवे अब त्यो भयो होइन, मलाई मेरो अर्को सबभन्दा ठुलो स्ट्रगल चाहिँ यहाँ आएपछि इनिसियल है, फेरि लेट्स रिमाइन्ड कि हामीले फर्स्टको त सिक्स टु एट मन्थको कुरा गर्दा होइन, इनिसियलमा चाहिँ मलाई फुडमा चाहिँ एकदमै गाह्रो भएको थियो क्या,
म चाहिँ एकदमै फुडी मान्छे है फुडी एज एन देखिन्छ दाल भात खानुपर्छ क्या आफूलाई दाल भात पावर भन्छ नि त्यो त हामी सबैले त्यही अब नेपाली सबै त्यस्तै हुन्छ होइन अन्त अब द्याट लाइक खासै त्यो बाहिर बाहिर अब खाने बानी थिएन हुन्छ नि त्यो बर्गर सर्गर होइन अनि बाहिर खाने भने कि मोमो चाउमिन कि भुटन छैला नेपालमा होइन अब यहाँ आएपछि एक त आफूलाई पकाउन नआउने दोस्रो कुरा बाहिर खानुपर्ने अब मैले पाएकोमा म्याक्सिमम् बाहिर फुड भनेको कि फ्राइड फुड हुन्छ होइन कि स्विट फुड हुन्छ कि मासु हुन्छ होइन अब भेजिटेरियनहरूलाई चाहिँ असाध्यै गाह्रो छ थ्याङ्क गड आइ एम नट भेजिटेरियन क्या जसले चाहिँ हुन्छ नि त्यो अन्डा बटर त्यो मिल्क प्रडक्ट पनि नखाने अनि त्यो मासुले छोको पनि नखानेहरूलाई त्यही असाध्यै उसलाई घरमा बाहेक अरू बाहिर अप्सनै छैन एनिवे अनि त्यो पहिला चाहिँ अब खाना नै बनाउनु नआउने अनि घरमा खालि एभ्री अलमोस्ट एक मन्थ जति भात बनाउँथ्यो दाल बनाउँथ्यो अन्डा भात दाल अन्डा भात दाल अन्डा सबभन्दा सजिलो त्यही होइन अनि त्यही खायो बाहिर कति त्यो केएफसी पनि कति खाने भन्नु न फ्राइड फुड पनि कति खाने वाक्कै हुँदो रहेछ क्या फर्स्टमा त एभ्री डे गयो होइन त्यो चिकफिले गयो स्कुलको क्यान्टिन गयो तर सर्टेन टाइमपछि एकदम वाक्कै हुने रहेछ क्या त्यो चाहिँ हो अब एक त फर्स्ट अफ अल त पहिला आई थिङ्क तिमीलाई पनि याद छ होला सुरुमा आउने बित्तिकै त्यो फर्स्ट सेमेस्टर भने यहाँ आउने बित्तिकै के भन्थ्यो आफ्नो सिनियरहरूले भने थ्याङ्क गड होइन आई रियली थ्याङ्क माई सिनियर्स क्या जसले चाहिँ हुन्छ नि आउने बित्तिकै बस्न दिनुभयो होइन सबैले हेल्प गर्नुभयो होइन एनिवेज अनि त्यो हेल्प गर्नुभयो अनि उनीहरूको उसमा चाहिँ मान्छेहरूले सिधै कि राति मात्र खाना खाने होइन कि युजली बिहान चाहिँ खाइदिन्थ्यो क्या दिउँसो त कहाँ हो केटो गायब होइन सिधा राति सबैजना घर आएपछि अनि सबैसँगै बसेर खानेथ्यो त्यतिखेर युजली घरमै खाना हुन्थ्यो नि त अनि बाहिर खाना त रियली नै खाइन्थ्यो सुरु सुरुमा फर्स्ट सेमेस्टर भने के भन्थ्यो तिमीलाई याद छ होला नि त सिनियरहरूले यो चाहिँ रमाइलो गर्ने हो फर्स्ट सेमेस्टर भने हाम्रो चाहिँ सिनियरहरूले चाहिँ के अब आई थिङ्क उनीहरूको एक्सपिरियन्सले पनि हो बुझाएको चाहिँ के थियो भने ओके फर्स्ट सेमेस्टर इज नट अबाउट स्टडी होइन तिमीहरू चाहिँ यहाँ रमाइलो गर्ने हो यो किनभने यो यसपछिको अर्को चार वर्ष अथवा पाँच वर्ष तिमी कति बस्छ यहाँ इट्स कन बी अ फुल अफ एक्साइटमेन्ट अप एन्ड डाउन हुन्छ त्यसो हुन्छ आई थिङ्क दे न्यू इट क्या त्यसैले त्यो कुरा इन्डिकेट गरेको भएर मैले चाहिँ ओके आई थिङ्क यु गाइज आर राइट भनेर फुल अन रमाइलो गरेर तपाईँलाई यहाँ आउनु के पकाउनु आउँथ्यो चिया मात्र दाल भात होला अनि होइन आउँदैन मलाई लिटरली मैले केही गरेको थिएन एकदम बिग्रेको क्या म क्या आई मिन नराम्रो हो क्या एक्चुअली ब्याड फर देम कसरी सिक्नुभयो त फर्स्ट हालत त अभियसली हालतै हो होइन मलाई पनि राम्ररी बनाउन आएको त कति मेबी दुई वर्ष भयो होला नत्र भए त मेरो पहिलेको रुममेटहरू बिचराहरू माया लाग्छ काँचै मासु दिने हो क्या होइन त्यस्तो साह्रो पनि होइन यहाँ पाङ त पाक्छ तर मिठो हुँदैन मिठो हुँदैन त्यही त्यो आउँदाको फर्स्टको अब एक महिना डेढ महिना भइसक्यो होइन भात दाल अन्डा मात्र खाएको मासु पकाउनु पऱ्यो भने एक दिन मासु पकायो होइन अब मलाई थाहा थिएन कि मासुमा झोल हाल्नु मजाले टमाटर समाटर हाल्नुपर्छ मासुमा झोल हाल्नु त पानी हाल्नुपर्छ मस्तले पानी हाल्यो पानी त लिटरल है पानीमा नुन हालेर खा जस्तो कि चिकन उम्ल्या चिकन अनि के अरे नुन र बेसरको पानी झोल यार सही भएको थियो तर बिस्तारी तपाईँले भन्नुभएको छ हालतले सिकाउँदो रहेछ होइन इभेन्चुली सिक्नु नै पर्ने त्यसले नेपालमा मम्मीसँग उ गऱ्यो होला नि त सिकेन मम्मी त्यो फर्स्ट टाइम खाना बनाउँदा चाहिँ साह्रै नमिठो भयो होइन अनि कहिलेकाहीँ यताउता दिदीहरूकोमा यताउता गएर त खाइन्थ्यो तर हुन्छ नि त्यो मनले नै नमान्ने के कहिलेकाहीँ त घरमै आफू पनि मिठो बनाएर खाऊँ भनेर अनि त्यसपछि यो चाहिँ भएन भनेर मम्मीसँग अलमोस्ट मैले एक डेढ महिना विकको दुई तिनचोटि फेस टाइम गर्थेँ अनि मम्मीलाई राखेँ अनि के पिस्नेदेखि लिएर सबै भन्दा अहिले चाहिँ हल्का खाना हुने छैन अहिले यु सबैलाई थाहा छ तिमीले निकै मिठो बनाउँछ होइन ठिकै पहिला उम्ल्या चिकन भन्दा चाहिँ ठिकै मिठै हुन्छ भनौँ अनि मिठो हुन्छ साँच्ची हो एडभान्समा कसैलाई आफ्नो घरमा पार्टी गर्नु छ भने अहिले एड है हाम्रो विवज लामाले आएर बनाइदिन्छ कुक बनाउनु भयो त्यो चाहिँ कुकिङ भयो त्यो चाहिँ होइन मलाई याद छ कि हाम्रो पहिला सातजना हामी सात आठजना बस्थ्यो क्या ठुलो एउटा पुरै टोलै बस्थ्यो जस्तो बस्थ्यो क्या है किन अपार्टमेन्ट ठुलो थियो होइन हाम्रो थ्री बेडरुम त्यसमा लिभिङ रुम पनि एकदम ठुलो भएको त्यस्तो थियो अब स्ट्रगलिङ टाइममा त्यतिखेर स्कुलमा होइन हुँदाखेरि अब फीहरू त्यो गर्नुपर्ने भएको भएर मिलाएर बसिन्थ्यो तर वी वर ह्याप्पी क्या होइन त्यतिखेर अब घर अब काम सकेर लास्टमा घर पुग्ने युजली म लास्टमा अर्को एक दुईजना साथीहरू हुन्थ्यो युजली अरू चाहिँ सबै आइसक्यो हुन्थ्यो होइन अनि त्यहाँ चाहिँ अब बाहिरबाट शान्त होइन अनि जब ढकलेर भित्र छिर्यो त्यसपछि जङ्गल जस्तो कि अब कोही के गरेर आउने कोही के गरेर आउने होइन कोही खाना मारेर आउँछ कोही जिस्काएर आउँछ कसले कसलाई हो माइक अनि त्यतिखेर अब टर्न हुन्थ्यो क्या अब
धेरैजना भएपछि हप्ताको एक दिन चाहिँ आफ्नो पालि हुन्छ नि त अनि सातजना पर्फेक्ट भएछ त एक दिन त्यही सोचेरै बनाउनु भयो क्या सबजना त्यहीँ बस्यो क्या अँ त्यो सातजनाभन्दा बेसी भयो भने तर पछि चाहिँ अर्को एकजना कहिले काहीँ यसो आउने गरेको थियो तर एनिवे सातजना सात सात दिन पालि हुन्थ्यो अनि अब तिन चारजना चाहिँ एकदमै डेडिकेटेड कुकहरू होइन एकदमै मिठो बनाउने मेहनत पनि गर्ने त्यस्तोहरू थियो अब एक दुईजना चाहिँ लफङ्गा अँ फिमेलहरू त डेफिनेटली अनि हामीहरू चाहिँ लफङ्गा टाइपको थियो है अलिकति विचाराहरू मेरो गाह्रो हुन्थ्यो अनि हाम्रो पालिमा चाहिँ युजली तिनीहरू चाहिँ कोही बाहिर खान गइदिने होइन कोही घरै नआइदिने अरे तपाईँको घरमा त हप्तामा एक दिन त एभ्रिडे राजा मात्र पाएको थियो भन्ने सुन्थ्यो त्यो कुरा अहिले पछि कसले भने सुने मैले सुने कुरो धेरैले सुने छ त्यो कुरा होइन कसैलाई अब राजा मात्र बनाउन आएपछि अनि के गर्छ राजमा नभन्नु त्यही त तर मिठै हुन्थ्यो मिठै हुन्थ्यो भन्नै पऱ्यो होइन अब मैले पनि खाएको छु एकदिन एनिवे ओके खानाको त्यस्तै हो होइन पानी आयो खाना त मुखै पानी आयो मलाई पनि भोक लागेको छ अनि अर्को अरू स्ट्रगल त नभनौँ च्यालेन्जेस चाहिँ मलाई खास अब स्कुलमा चाहिँ हल्का एडाप्ट हुनु चाहिँ मलाई हल्का टाइम लागेको थियो क्या इन वाट सेन्स इन वाट सेन्स कि अब जस्तै फर इक्जाम्पल एउटा कुरा चाहिँ अहिले आएर चाहिँ म एकदम अप्रिसिएट गर्छु कि यहाँको स्कुलको क्लासेसहरू चाहिँ एकदम फ्लेक्सिबल छ भनेर टाइम हुन्छ आफूलाई अब एउटै क्लास तिन चारजना प्रोफेसरले पढाएर हुन्छ होइन कुन लिने कुन नलिने अहिले त आफूलाई ल मेरो यो टाइममा मिल्दैन यो टाइममा मिल्छ अथवा नेक्स्ट सेमेस्टर लिउँ न त्यो मिलाएर गरिन्छ नि तर इनिसियल फर्स्ट टाइम आउँदा चाहिँ क्लास सब फुल भइसक्यो होइन अगस्टको बिबिचतिर आएको थिएँ म क्लास सब फुल भइसक्यो अनि एउटा क्लास बिहान 7:30 थियो अनि क्लास सकिने बेलुका अर्को एउटा लास्ट क्लास चाहिँ 3:30 थियो होइन अनि बिचमा चाहिँ ऱ्यान्डम क्लास क्या यता हुँदैन एउटा क्लास चाहिँ यस्तो थियो भने त्यो बिहान 7:30 क्लास चाहिँ लिबरल आर्ट्समा थियो अनि त्यो बिल्डिङपछि लिबरल आर्ट्स बिल्डिङमा थियो त्यसपछिको अर्को क्लास चाहिँ कम्प्युटर साइन्स बिल्डिङमा थियो लिटरली 10 मिनट हिँड्नु पऱ्यो नि त अनि त्यो दुइटा क्लासको बिचको ग्याप चाहिँ 10 मिनट है यति कुदियो दाइ त्यो सेमेस्टर यति कुद्यो अनि फेरि आफूलाई चाहिँ कस्तो थियो भने अब हाम्रो त नेपालमा टिचरलाई धेरै रेस्पेक्ट गर्छ नि त होइन यहाँ पनि गर्छन् नगर्ने होइन तर लाइक टिचरले पढाएर आफ्नो सुइँसुइँ उठेर निस्किँदैन अब यहाँ त घन्टी नै हुँदैन रहेछ क्लास सकिन्छ भनेर स्टुडेन्ट आफै उठेर हिँडेपछि प्रोफेसरलाई थाहा पाउनु चाहिँ ए टाइम भएछ भनेर अथवा प्रोफेसर आफैले घडी हेरेर हुन्छ होइन अनि त्यो क्लास चाहिँ फर्स्टको त्यो लिबरल आर्ट्स क्लास चाहिँ एभ्री टाइम त्यो प्रोफेसरले चाहिँ 5-10 मिनट त होइन 1-2 मिनट एक्स्ट्रा पढाउँथ्यो क्या आफूलाई टेन्सन भइसक्यो भने अर्को क्लास क्याचअप गर्नुपर्छ भनेर है अनि कुरेर बस्यो अरूहरू चाहिँ सुइँसुइँ उठेर जान्छ ल भने जस्तो हुन्छ आफूलाई होइन आफू आँट नआउने फर्स्ट सेमेस्टर अनि त्यसपछि प्याक हतनब त प्याक गरे कुद्यो अर्को क्लास बियरली 1 मिनट अगाडि पसिना पसिना 1 मिनट अगाडि पुगिन्थ्यो अनि त्यही हो त्यो तिमीले यो कुरा भन्दाखेरि मलाई एउटा याद आयो क्या तिमीले बिचमा उठेर जाने भन्यो नि त अब आई डोन्ट नो मेबी नेपालमा म त्यो एक वर्ष 1-2 महिना मात्र ब्याचलर पढेँ नि त आई डोन्ट नो ब्याचलर पुगेपछि त्यस्तो हुने हो कि आफै बिचमा पनि उठेर गइदिने ब्याचलर्समा नेपालमै आई डोन्ट त्यस्तो मलाई थाहा छैन भने कि अब यहाँ त हामी बाहिरै उठेर गइदिन्छ एकछिन होइन यसो स्ट्रेच गरेर आयो फेरि क्लासमा बस्यो अल्छी लाग्यो भने त्यही त सोधिरहनु पर्दैन नि त अब लिटरली उठेर गयो अनि होइन भन्ने नै हो भने त के अरे यहाँ त फोन आयो भने उठेर सुइँसी भएर बाहिर फोन उठाउँछ नि त होइन अब लाइक त्यो त मेरो सपना नै सोच्न सक्दैन थियो कि त्यो म गर्न सक्छु भने अब आफू चुप्पो लगाएर क्लासमा पुरा ध्यान दिएर बसिरहेको छ फर्स्ट टाइम छेउकोले मस्तले के अरे स्टार बक्स र चिप्स कोरेङ कोरेङ गरेर खाइरहेछ त्यो त हामी सोच्न नसक्ने कुरा हो नि त आइस चपाउँछ नि आइस कुरुङ कुरुङ आइस चपाएर त्यही भने है यहाँ मलाई एउटा कुरो याद आयो क्या यो भन्दैमा है सुरु सुरुमा आउँदाखेरि हाम्रो नेपालीहरूको एउटा ग्रुपै हुन्थ्यो क्या सुरु सुरुमा आउँदाखेरि होइन सबैजना त्यही त अन्त अनि तर धेरै नेपालीहरू भएको भएर ग्रुप लाइब्रेरीमा पनि नेपाली क्यान्टिनमा पनि नेपाली हुन्छ नि जहाँ पनि नेपाली पनि हुन्थ्यो अनि त्यसरी भेटिन्थ्यो अनि सबैजना ब्याग बोकेँ होइन स्कुल जान लाग्छ त्यही बानी छ नि त अनि ब्याग बोकेर आएर बसिरहन्थ्यो अनि त्यसपछि एक दुईचोटि के भएको थाहा छ कलेज आयो है दाइले ल्याउनु भयो होइन अनि कलेज आयो कलेज आउँछ त कस्तो खुल्ला फिल भइरहेको छ मलाई किन त्यो ब्यागै ल्याएको छैन रहेछ क्या अब कलेजको ब्यागै छ ब्याग अब किताब सिताब त पढै जान्छ होइन तर धन्न अब यहाँ त्यस्तो किताबै चाहिने भने चाहिँ होइन त्यसले चाहिँ हेल्प गर्यो त्यसपछिदेखि चाहिँ अनि बिस्तारै बानी गऱ्यो दुइटा किताब बोकेर मात्र आउने बानी भयो क्या एउटा कुरा याद छ सुरुमा तिमीलाई क्लासहरू इनरोल गर्न त्यो सबै सिस्टम यहाँ बुझ्न सुरुमा कति गाह्रो छ साह्रै गाह्रो भएको थियो है त्यो अर्को लेभलमा छ क्या फेरि है त्यो सुरुको आएपछिको अर्को कुरा छ त्यो तपाईँ पासपोर्ट बनाउन जानुभएको छ पासपोर्ट बनाउन नेपालमा फर्स्ट टाइम जाँदाखेरि यो ढोकाबाट यो ढोका नम्बरमा जानुहोस् हुन्छ त्यहाँ गएर लाइन बस्यो त्यहाँ यो ढोका नम्बरमा जानुहोस् हुन्छ त्यस्तै के है इन्टरनेसनल उसमा गएर लाइन बस्यो बल्ल बल्ल एडभाइजरको पालि आउँछ एडभाइजरले अब ल यहाँ गएर यो वर्षहरूकोमा यो गर भन्छ त्यहाँ गएर गऱ्यो फेरि अर्कोमा यहाँ गऱ्यो त्यो एक दिन त लिटरली घुमे गयो अर्को कुरा चाहिँ मलाई दाइ होइन गाह्रो भएको अथवा हल्का पहिला च्यालेन्जिङ भएको चाहिँ साथी बनाउने क्या दाइ
किनभने नट एभ्री वान इज गोइङ टु बी विथ यु इन एभ्री क्लास होइन नेपालीहरू नेपाली त साथी भयो नि त बिस्तारै क्लासको साथी भनौँ होइन यसो कहिलेकाहीँ होमवर्कसँगै गरौँ होमवर्क सिकौँ अथवा सोधौँ भन्न एउटा साथी चाहिन्छ नि क्लास अब अहिले एउटा साथी छ एउटा क्लासमा अर्को क्लासमा अरू डिफ्रेन्ट ग्रुप हुन्छ अर्को क्लासमा अरू डिफ्रेन्ट ग्रुप अर्को सेमेस्टर सबै कम्प्लिटली नयाँ होइन तिन वर्षपछि फेरि भेट्छ त्यसलाई तिन वर्षपछि फेरि भेट्छ होइन अनि त्यो हुन्छ नि अब त्यसै त म हल्का इन्ट्रोभर्ट छु होइन त्यसमाथि बल्ल बल्ल एउटा सेमेस्टरमा एउटा एक दुईजना यसो चिनजान भएर बोलचाल हुन्छ अर्को सेमेस्टर छैन कोही सबै नयाँ टोटल होइन अनि त्यो फर्स्टमा इनिसियली साथी बनाउनु चाहिँ मलाई एकदम गाह्रो भएको थियो अब त्यसमाथि युसिएमा नेपाली पनि धेरै आउँदैन थियो होइन म आउँदाखेरिको तालतिर ए अनि त्यसपछि रुममेट बाहेक साथी थिएन मेरो अनि फ्यु मलेसियन फ्रेन्ड्सहरू थियो होइन एक दिन उनीहरूसँग के भन्नु न उनीहरूले मलाई ल अब मेरोमा डिनर गर्न भनेर बोलाए लाइक पार्टी टाइपको थ्रो गरेको थियो कि उनीहरूले अनि फेसबुकमा इभेन्ट बनाए अनि पटलक डिनर इभेन्ट भनेर राख्यो है आफूलाई पटलक भनेर थाहा थिएन त्यतिखेर है अनि लन्त भनेर अनि अर्को एउटा साथीले मलाई पिक गरेँ एउटा ताई पनि साथीले पिक गरेँ अनि वी वेन देयर है अनि त्यसले चाहिँ के अरे केएफसीबाट एक बकेट चिकन लिएर रहेछ है जान्छु त सबले पालै पिलो खाना लिएर आउँछ है के गरे यस्तो मेरो लाइफको वान अफ द मोस्ट इम्बेरेसिङ मोमेन्ट के त्यो त्यहाँ पुगेर रियलाइज भयो कि पटलक भने त आफ्नो घरमा प्रिपेयर गरेर जानुपर्ने चाहिँ किन के अब लाइक मलाई हेर थाहा थिएन भनेर भने क्या उनीहरूलाई अनि देवर अल कुल भरे नेक्स्ट टाइम गर्दा साह्रो दुई तिनवटा डिस बनाएर लिएर गयो क्या अनि पहिलाको पनि पहिलाको पनि लज्जा त भनेर अब लाइक त्यस्तो कुराहरू चाहिँ के भने एउटा गुड मेमोरिज पनि हुन्छ तर एट द्याट पोइन्टमा चाहिँ एउटा इम्बेरेसमेन्ट टाइपको हुने क्या अनि अर्को एउटा कुरा चाहिँ मलाई च्यालेन्जिङ लागेको चाहिँ पर्सनल फाइनेन्स क्या जुन चाहिँ हामीले अब म नेपालमा यहाँ आउनु अघि नेपालमा हुँदाखेरि खल्तीमा 2-300 भन्दा हुँदैन थियो होइन कहिले त्यो लाइक लार्जसम्म मनी म्यानेज गरे हुँदैन नि त अब यहाँ आइसकेपछि एभ्रिथिङ इज योर अन रेस्पोन्सिबिलिटी होइन मम ड्याडले पैसा पठाउनु भएको स्कुललाई तिर्ने कति आफूलाई राख्ने कति खर्च गर्ने कति चाहिँ ग्रोसरी गर्ने कति चाहिँ फन इन्टरटेन्मेन्टलाई कति ग्याजेट्सलाई अब त्यो चाहिँ हल्का म्यानेज गर्न चाहिँ मिलाउनु पर्ने चाहिँ क्या होइन अब पहिला आउँदाखेरि कति क्रेडिट कार्डहरूको अफर आउने आफूलाई है अनि अब के चाह्यो अप्लाई सप्लाई गऱ्यो होइन एउटाले दियो त्यसपछि त एभ्री डे क्रेडिट कार्ड घोटेछ यहाँ पनि घोट्यो त्यहाँ पनि घोट्यो अब पे गर्नुपर्छ थाहा छ तर त्यो घोट्दाखेरि पे गर्नुपर्छ भन्ने फिलिङ नआउने कि मेरो पैसा गइरहेको छ भने फिलिङ नआउने कि तर कोठामा सामान बढाए त फिलिङ आउँछ होला नि त अब सामान बढे जस्तो आउनै पऱ्यो होइन अनि फर्स्ट सेमेस्टर चाहिँ त्यसले गर्दा हल्का मलाई गाह्रो भएको थियो कि पछि किनभने पहिला म्यानेज गरेन पहिला रियलाइज गरेन थपे थपे गरेँ होइन पछि त्यसको अब इन्ट्रेस्ट तिर्नु पऱ्यो इन्ट्रेस्ट मात्रै 2-3 वर्ष चाहिँ इन्ट्रेस्ट मात्रै तिरेर बस्यो प्रिन्सिपलमा चाहिँ लाग्ने भने यति मात्रै चिक्क इन्ट्रेस्ट यति हुन्छ होइन त्यही हो त्यसले गर्छ होइन त्यो यो आई थिङ्क मोस्ट कमन सुरु सुरुमा आउँदाखेरि अब अहिले त बिस्तारै जसले चाँडो सिक्यो त्यति त्यो राम्रो हो तर सुरु सुरुमा मोस्ट कमन मिस्टेकहरू गर्ने होइन भनेको नि हामीले यही नै कुरा जस्तो लाग्छ त्यही गल्तीबाटै सिकिन्छ भने जस्तो होइन कसैले हार्ड वे सिक्छ कसैले चाहिँ सजिलो सिकिन्छ अरूको भन्न त सबैले भनेको थियो यस्तो कुराबाट अवेर हो त्यही नै एनिवे किनभने क्रेडिट कार्ड भन्ने त खास पैसा बरो गरेको हो नि त अरू आफ्नो पैसा होइन नि त त्यो बिर्सिँदो रहेछ क्या तिम्रो कार्डबाट समाइदियो वा अनि बरो गऱ्यो भने बिर्सेपछि आने भयो त त्यही हो पर्सनल फाइनेन्समा चाहिँ मैले अलिकति च्यालेन्जिङ भएको थिएँ होइन अर्को कुरा चाहिँ गोइङ ब्याक टु मेरो सोसियल लाइफ भनौँ न होइन पहिला आउँदाखेरि अब पहिला चाहिँ युजली अब घरमा मम ड्याडसँग बसेको फ्यामिलीसँगै बसेर हुर्किएको हो नि त आफू त होइन अनि कहिले पनि लाइक स्ट्रेन्जरसँग नबसेको यहाँ आएपछि त अब टोटली डिफ्रेन्ट मान्छेहरूसँग अब साथीहरूसँग बस्नु पऱ्यो होइन एज अ रुममेट भनेर अनि कस्तो हुँदो रहेछ भने त्यो नयाँ मान्छेसँग बस्न चाहिँ साह्रै अक्वर्ड लाग्ने क्या लाइक हुन्छ घुलमिल हुन भनौँ न अथवा सोसियलाइज भइसक्न अब अहिले त उनीहरूसँग 5-6 वर्ष बसेँ दे आर लाइक फ्यामिली होइन तर त्यो इनिसियल मोमेन्टमा चाहिँ देयर वाज लट अफ अप्स एन्ड डाउन्स के अब सर्टेन कुरा चित्त नबुझ्ने सर्टेन कुरा खुसी लाने होइन उनीहरूलाई पनि मेरो सर्टेन कुरा धेरै रिस उठ्थ्यो होला अब कति कुरा एक्सप्रेस गरिन्छ कति कुरा एक्सप्रेस गरिँदैन होइन अनि अब नेपालमा पो अब भाइले गर्यो मम्मीले गर्नुभयो अथवा मैले गरेँ हामी फ्यामिली हो भनेर एउटा के भन्छ एउटा ठिकै छ फ्यामिली भन्ने त्यस्तो टाइपको हुन्छ नि त यहाँ चाहिँ त्यो इनिसियलमा त्यस्तो त्यो भर चिनेकोमा मात्र चाहिँ त्यो साथी साथीमा मात्र त्यस्तो नहुने रहेछ एडजस्ट हुन चाहिँ गाह्रो क्या अब एट द लङ रन यदि सबैजना सँगै बस्यो भने दे बिकम अ पार्ट अफ यर फ्यामिली होइन उनीहरू पनि फ्यामिली नै हुँदो रहेछ इभेन्चुली सबै त्यस्तै फिल हुँदो रहेछ तर इनिसियलमा चाहिँ हल्का स्ट्रगल हुने भनौँ त्यही त अन्त अब
कसरी हुर्केको तिमी होइन अब तिमी अर्कै तरिकाले हुर्केको होला तिमी फ्यामिलीसँग लाइक मम ड्याडसँग हुर्क्यो होला अर्को बाजे बोजूसँग हुर्क्यो होला अर्को दाइदिनीसँग हुर्क्यो होला होइन सबैजना कसरी कसरी हुर्किरहेको हुन्छ होइन डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले हुर्किरहेको हुन्छ अनि अर्को कुरा नेचर नै फरक पर्छ होइन उनीहरूको बानीहरू बिहेभियरिटी भनौँ पर्सनल त त्यो कुरै छोडौँ होइन किनभने अब बानी भने त कति कुराहरू तिमीले वर्षौँदेखि गर्दै आएको हुन्छ इट्स सो हार्ड यहाँ अब होइन त्यो हटाउन अब त्यो सबै एकै ठाउँमा आएर बस्दाखेरि त त्यो त अब कोही भोकल हुन्छ कसै भनिदिइहाल्ने कसैले होइन कसैलाई चाहिँ भन्न गाह्रो लाग्ने अलिकति मनमै राखिराख्ने अनि पछि एकैचोटि ज्वालामुखी भएर निस्किने होइन विस्फोट भइदिने त्यो सबै कुराहरू हुन्छ आई थिङ्क त्यो एउटै खाटमा सुतेपछि गोडा ठोकिन्छ भन्ने आस्तेको त्यस्तै नै हो एनिवे के भन्नुहुन्छ त यो सबको आई थिङ्क अब लेसन चाहिँ लेसन चाहिँ आई थिङ्क अब्भियसली अब सुरुमा आउँदाखेरि नयाँ कुरा हो नयाँ च्यालेन्जहरू हुन्छ नयाँ जस्ट एभ्रिथिङ इज न्यू फर यु एन्ड देन प्रेसर पनि धेरै भइरहेको हुन्छ होइन किनभने देयर इज सर्टन कुराहरू तिमीलाई त्यो टाइममा गरेर राख्नुपर्ने हुन्छ पढाइदेखि लिएर होइन होमवर्कहरूदेखि लिएर फाइनेन्सियल सबै कुरा एकैचोटि भएको भएर त्यो गाह्रो हुन्छ प्लस ल्याङ्ग्वेजको कुरादेखि लिएर कल्चर सकको कुरादेखि लिएर त्यो सबै कुराहरू नयाँ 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 भएको भएर एकैचोटि धेरै प्रेसर दिए जस्तो हुन्छ क्या बट आई थिङ्क साथीहरूले गर्दा होइन तिमी अब दाइहरूसँग ह्याङआउट गर्दा त्यो गर्दा आई थिङ्क त्यो एउटा अलिकति इज भइदिन्छ क्या होइन अनि जस्तै मलाई अब हामी ग्रुपमा पहिला बजाउँदाखेरि होइन ब्यान्डमा बजाउँदाखेरि एकछिन अरू कुरो सबैबाट भुलेर एकछिन होइन त्यसमा मात्र फोकस हुन्छ गिटार मात्र बजाउने होइन त्यसमा फोकस हुन्छ तिमी अब बेस मात्र बजाउने त्यसमा दिमाग फोकस हुन्छ सो त्यस्तो कुराहरू आफ्नो एउटा रमाइलो कुरा पनि एउटा साइडमा चाहिँ राख्दै गयो भने जति स्ट्रेस भए पनि त्यसले चाहिँ धेरै हेल्प गर्दो रहेछ अभियस साथीहरूले त गर्छ तर त्यसले चाहिँ हेल्प गर्छ मलाई त्यस्तो लाग्छ तपाईँले भन्नुभयो जस्तो लाइक टपक्क एउटा थालबाट टिपेर अर्को थालमा राख्दै जस्तो हुन्छ आफू बाहेक सबै कुरा चेन्ज हो नि त यहाँ त होइन हामी नेपालबाट आउँदा मलाई त्यो फर्स्टको इनिसियल 6 to 8 months चाहिँ साह्रै गाह्रो भएको थियो क्या इन अ सेन्स नट लाइक म हार्डसिपबाट गएँ होइन कि तर मेरो भित्र हुन्छ नि जुन एउटा चेन्जेस भएर बाहिर भइरहन्छ म मलाई एडप्ट गर्नु चाहिँ साह्रै गाह्रो भएको थियो क्या अब होमसिक भनेको त्यतिखेर थाहा भयो क्या मलाई कस्तो हुँदो रहेछ भनेर होइन अनि अब भनौँ न स्कुलको एजुकेसन सिस्टम डिफ्रेन्ट छ सबै फाइनेन्सियल्ली आफूले नै रेस्पोन्सिबल लिनु परेको छ साथीहरू डिफ्रेन्ट छ सर्कल डिफ्रेन्ट छ सोसियल बिहेभियर सबै पुरा डिफ्रेन्ट छ ल्याङ्ग्वेज डिफ्रेन्ट छ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म त यहाँ बस्नु सक्दिनँ म त फर्केर जान्छु भनेर त्यस्तो लाग्थ्यो क्या मलाई लाइक त्यस्तो थट्सहरू आउनु रहेछ त्यस्तो एउटा सोचाइहरू आउनु रहेछ होइन तर एज टाइम वेन्ट बाई अब यु स्टार्ट टु गेट क्लोज विथ युर फ्रेन्ड्स होइन अब एट द एन्ड फ्रेन्ड नै फ्यामिली हुँदो रहेछ अब पहिला घर भने मलाई नेपाल मात्र लाग्थ्यो होइन मेरो घर नेपालमा हो म त यहाँ बस्थेँ नि त्यस्तो लाग्थ्यो अहिले भने मलाई चाहिँ कतै गयो भने आई वन्ट टु गो ब्याक होम विच इज हियर क्या होइन अब कतै ट्राभल गऱ्यो भने अर्को ठाउँमा ट्राभल गऱ्यो भने कतै कहिलेकाहीँ अरू स्टेट गयो भने ब्याग चाहिँ ओक्लामा आयो भने घर आएको जस्तो फिल हुन्छ कि होइन त्यो सबै भनेको मेरो यहाँ अपार्टमेन्टको मैले बिल तिरिरहेको छु भनेर होइन मेरो साथीहरू यहाँ छ मेरो क्लोज सर्कल यहाँ छ सबै आई बिन युज टु दिस प्लेस होइन अनि इभेन्चुली चाहिँ टाइम चाहिँ दिनुपर्ने चाहिँ पेसेन्स हुनुपर्ने चाहिँ होइन अनि अर्को अल्सो यु हेभ टु बी ओपन टु स्टफ के ओपन टु न्यू सर्कल्स फ्रेन्ड सर्कल होइन ओपन टु न्यू ल्याङ्ग्वेज यु हेभ टु बी ओपन टु बेसिकली चेन्जेस भनौँ न होइन इभेन्चुली सबैजना एडप चाहिँ गर्न सक्छ है धेरै बोलियो आज भने कति बोल्ने हो के लेट्स इन दिस है आजलाई सकाइदिनु पर्ला के भन्नु छ लास्टमा एन्डमा फर्स्ट अफ अल त तिमीले अघि भने जस्तै होइन त्यो फर्स्टको हाम्रो सब्सक्राइबरहरूलाई हाम्रो त्यो कमेन्ट गर्नेहरूलाई जो जसले सल्लाह सुझाव दिएकोहरू छ तिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद किनभने त्यही कारणले गर्दाखेरि हामीलाई अब अर्को एपिसोडहरूमा अझै हेल्प हुनेवाला छ यसले गर्दाखेरि होइन खास आजको यो एपिसोड नै धेरैजनाको फिडब्याक र के भने सल्लाह सुझावले एज वेल एज सपोर्टले नै यो एपिसोड सेप भएको होइन आज होइन यो पोइन्टहरू होइन त्यही त बट एनिवे हाम्रो एज युजुअल हाम्रो फ्लोहरू चाहिँ यस्तै फ्री फ्लो भइरहन्छ होइन हामी चाहिँ केही कुरा नसोचिकन जस्ट एज अ युजुअल फ्रेन्डहरू होइन कसरी कुराहरू छन् त्यही नै सकेसम्म त्यसमा फोकस गर्ने ट्राई गर्छौँ बट वन्स इन अ वाइल के त्यहाँ टपिकहरू छ भने अझै होइन त्यसमा फोकस गरेर पनि गर्छौँ होला तर हजुरहरूको सल्लाह सुझाव चाहिँ सधैँ नै हामीलाई चाहिन्छ त्यसको एब्सोल्युटली सो द्याट लाइक गर्नु पऱ्यो पहिले सुरु त होइन सब्सक्राइब गर्नु पऱ्यो अनि मेन कुरा चाहिँ फिडब्याक दिने अब कमेन्टमा दिनुभयो भने चाहिँ इमेलबाट फेसबुकमा जहाँबाट दिनुभयो भने होइन अथवा पर्सनल चिन्नुहुन्छ भने मेसेज कल गरेर अनि अर्को कुरा आफ्नो कुरा चाहिँ सेयर गर्दैन त्यो सेयर गरेन एब्सोल्युटली हामीले पनि यता एब्सोल्युटली इफ कसैको इन्ट्रेस्टिङ स्टोरी छ होइन अथवा हामीसँग हाम्रो
यस्तो हाम्रो जस्तो सिचुएसन भएको छ अथवा डिफ्रेन्ट भएको छ, डिफ्रेन्ट एउटा एक्सपिरियन्स छ, अब युएसकै हुनु पर्दैन, अस्ट्रेलिया जताको पनि, यदि तपाईँले हेरिरहनु भएको छ र इफ यु वन्ट टु सेयर प्लिज कन्ट्याक्ट अस। अनि त्यति भन्दै आजको एपिसोड यहीँ सघाउनु पर्ला, त्यही गर्नु पर्ला। सी यु इन नेक्स्ट एपिसोड। जय नेपाल। थ्याङ्क यू, नमस्ते।